हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल डिजिटल नेपालमा। साथीहरु, धेरै पछि यो भिडियो बनाउँदैछु र म आज यस भिडियोमा चाहिँ तपाईहरुलाई कुनै पनि आइफोन सेकेन्ड ह्यान्डमा खरिद गर्दै हुनुहुन्छ भने चाहिँ त्यो भन्दा पहिला त्यो मोबाइलमा चाहिँ कुनै फल्ट छ कि छैन, हार्डवेयर सम्बन्धी जुन हुन्छ, क्यामेरामा प्रब्लम, माइकहरुमा प्रब्लम, कुनै पनि प्रब्लम, भोल्युम बटनहरु भयो, हरेक चीजमा केही पनि प्रब्लम छ भने चाहिँ कसरी पत्ता लगाउने, त्यो चाहिँ म आज तपाईहरुलाई यस भिडियोमा सिकाउँछु। आइफोन को चाहिँ अब तपाईहरुलाई थाहा नै छ हैन, सानो चीजको पनि बनाउँदाखेरि धेरै महँगो पर्ने भएकोले चाहिँ आइफोन किन्दाखेरि चाहिँ सेकेन्ड ह्यान्डमा किन्दाखेरि एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले पहिला सुरुमा एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ, जुन सफ्टवेयरको नाम छ फोन डक्टर भन्ने। यो सफ्टवेयर जुन देखिरहनु भएको छ, यो सफ्टवेयर तपाईले प्ले स्टोरमै हुन्छ। यो चाहिँ डाउनलोड गर्नु होला र यो डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि जुन यो फंक्सन छ, यसमा तपाईहरुले चाहिँ यसमा गएर स्पेक्समा गयो भने यसमा भएको सबै चीजहरु पनि हेर्न मिल्छ। तर यो भन्दा पनि हामीलाई मेन चाहिँ भनेको इन्ट्र्याक्सन भन्ने यो तलपट्टि जुन अप्सन छ त्यसमा जानु होला र यो जुन प्ले बटन जस्तो छ यसलाई चाहिँ क्लिक गरिदिनु होला। यो क्लिक गरिसकेपछि चाहिँ बिस्तारै बिस्तारै यो चेक गर्छ यसले, जुन यो यसमा चाहिँ इयरफोन लगाउनु पर्ने हुन्छ। यसले चाहिँ अहिले मैले यसलाई पज गर्दै, यसमा चाहिँ के चेक गर्न मिल्छ भनेर यही हेर्नु होला। हरेक चीज चेक गर्न मिल्छ। अहिले मैले यहाँ यो जुन भिडियो रेकर्डिङ गरिरहेको भएर यसको माइक युज भएको भएर यसमा चाहिँ अहिले माइकहरुमा फल्ट देखाइरहेको छ। तर यो केही पनि हैन, यो चाहिँ राम्रोसँग तपाईले नर्मल मोडमा गर्नुभयो भने चाहिँ यो देखाउँदैन। यसमै पनि अब यहाँनेर गर्दै भने कम्प्लिट भयो र यो रातो अड्छ हो। यस्तै गरी चाहिँ तपाईहरुले हरेक चीज एउटा एउटा यो जुन कनेक्टरहरु भयो, फेस आइडीहरु भयो, फ्रन्ट क्यामेरा, ब्याक क्यामेरा, फ्ल्याश, भोल्युम बटन सबै यसबाट चेक गर्न मिल्छ र सेन्सरहरु पनि चेक गर्न मिल्छ है। जुन लाइडार सेन्सर छ, जाइरोस्कोप भयो, कम्पासहरु भयो, सबै यसबाट चाहिँ चेक गर्न मिल्छ। एकचोटी चेक गरेर मात्र लिनु होला र कसैलाई दिदा पनि एकचोटी राम्रोसँग चेक गरेर मात्र दिनु होला। कुनै बेला चाहिँ बेच्दाखेरि पनि आफुलाई थाहा नभएको प्रब्लम पनि हुन सक्छ, त्यसले गर्दा कसैलाई पनि समस्या नपरोस् भन्नको लागि चाहिँ एकचोटी यो भिडियोमा तपाईहरुलाई कस्तो लाग्यो, के लाग्यो कमेन्ट गरिदिनु होला र अरु कुनै पनि कुराहरु जान्न मन छ भने कमेन्टमा लेख्नु होला। म त्यसको बारेमा भिडियो बनाउने छु। यो भिडियोमा यति नै। हस्त, बाइ बाइ।